मकै, तरकारी लगायतका हाम्रो गण्डकी प्रदेशकै तथ्याङ्क अनुसार सो प्रदेशका 18 लाख मानिस कृषिमा आबद्ध छन् र 86% घर परिवारको आय स्रोत भनेको कृषि नै हो। यसैबाट बुझ्न सकिन्छ कि गण्डकी प्रदेश कृषिमा कसरी आश्रित छ। पर्यटकीय स्थल पर्यटकीय प्रदेश भने पनि यो पूर्ण रूपमा कृषिमा नै आधारित छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले त्यहाँ मुख्यमन्त्री वातावरण मन्त्री नमुना कृषि गाउँ स्थापना गर्ने योजना पनि बनाएको थियो, तर यो कोरोनाको कारणले त्यति सफल हुन सकेन। यी र यस्ता कुराहरूको बारेमा आज हामी छलफल गर्छौँ र यसका लागि हामीले कृषि मन्त्रालयका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री माननीय किरण गुरुङ, उहाँ आर्थिक मामिला तथा योजना मन्त्री पनि हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनको लागि आग्रह गर्दछु। सोही मन्त्रालयका कृषि सचिव शबनम शिवाकोटीलाई उपस्थितको लागि म आग्रह गर्दछु। त्यसै गरी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधर शर्मा पौडेल सरलाई पनि उपस्थितिको लागि आग्रह गर्दछु। हाम्रो कृषि उद्यमी हुनुहुन्छ, त्यहाँ उहाँ किसान पनि हो र कृषि सम्बन्धी व्यवसाय पनि गर्दै आइराख्नु भएको छ। उहाँ कास्कीकै हुनुहुन्छ, उषा पौडेल, उहाँलाई पनि आग्रह गर्दछु यो भर्चुअल मिटिङमा उपस्थितिको लागि। त्यस्तै कृषि विज्ञको रूपमा यहाँ उपस्थित भइदिनुको लागि भर्चुअल अन्तर्क्रियामा उपस्थित भइदिनुको लागि ईश्वरमान श्रेष्ठलाई पनि आग्रह गर्दछु। त्यसै गरी समग्र कृषि मन्त्रालयले अहिले कस्तो तयारी गर्दैछ, कृषि मन्त्रालय के प्रस्ताव बनाइराखेका छन् आगामी बजेटका लागि, त्यसको बारेमा हामीलाई जानकारी दिनुहुन्छ, समग्रमा जानकारी दिनुहुन्छ। त्यही कृषि मन्त्रालय अन्तर्गतको योजना प्रमुख हुनुहुन्छ डाक्टर ग्रीष्म न्युपाने सरलाई पनि म उपस्थितिको लागि आग्रह गर्दछु। त्यस्तै हाम्रो म यहाँ देख्दैछु डेरी एसोसिएसन नेपालका हाम्रो प्रहलाद दाहाल सर महासचिव हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्दछु। त्यस्तै राष्ट्रिय कृषक समूह महासङ्घका पनि यहाँ महासचिवलाई देख्दैछु रिता बास्ताकोटीलाई, उहाँलाई पनि यो भर्चुअल अन्तर्क्रियामा उपस्थितिको लागि आग्रह गर्दछु। त्यस्तै गिरिधर पौडेल सर पनि हुनुहुन्छ, त्यही समूहका महासङ्घकै हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्दछु। यस्ता थुप्रै हाम्रा पत्रकार साथीहरू पनि यहाँ देखिएका छन्, उहाँहरूलाई पनि म यसमा जोडिनुको लागि आग्रह गर्दछु। र यसलाई अब कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला एउटा धेरै ठुलो मिस्टेक भएको छ। यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म यस अनाजका अध्यक्ष किरण आचार्यलाई आग्रह गर्दछु र यो कार्यक्रमको बारेमा एकदम छोटो जानकारी दिन पनि म आग्रह गर्दछु किरण आचार्य सरलाई। नमस्कार, धन्यवाद सुरेशजी। केही फरक पर्दैन, हामी इन्फर्मली सेमी फर्मली जान्छौँ, यो फर्मालिटीमा धेरै जाँदैनौँ। यहाँहरू अतिथि मन्त्रीज्यू, सचिवज्यू, योजना आयोगको उपाध्यक्षज्यू र हाम्रो उद्यमी विज्ञ सबैलाई सुरुमा स्वागत गर्न चाहे। यहाँहरूले समय मिलाएर यस्तो बेला, हुन त अब भर्चुअल छ भनिन्छ, फुर्सदै होला घर बसेर भन्छ, तर फुर्सद हुँदैन, सबै व्यस्त हुने टाइम भइरहेछ। कामकाजीहरूलाई त एकदमै गाह्रो छ, यो खासमा समय मिलाउनै गाह्रो छ। यस्तो बेला पनि यहाँहरूले समय मिलाएर उपस्थित हुनुभएको छ र हामी खास गरी हामी कामकाजीहरूको संस्था हो, यो अनाज चाहिँ कृषि पत्रकारिता गर्ने पत्रकारहरूको संस्था हो र हामीले आफ्ना मिडियामा समाचार लेख्छौँ र सँगसँगै हामी बेला बेलामा यस्ता बहस पनि गर्छौँ। हाम्रो बिटसँग सम्बन्धित भने कृषिमा लेख्नेहरू पनि छौँ, यसमा चाहिँ बहस हुनुपर्छ भनेर हामीले यो बहस चाहिँ वर्षेनी गर्दै आइरहेका छौँ। यसपालि हामी सङ्घीय प्रदेशमा गऱ्यौँ, सुरेशजीले पनि भनिसक्नुभयो, हामी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र बागमतीमा गऱ्यौँ र यस पछाडिको श्रृङ्खला यहाँ चौथो श्रृङ्खलामा हामी
गण्डकीमा छौँ र हामी खास यो कार्यक्रममा स्टेक होल्डरहरूले पनि सहभागिता जनाउनुहुन्छ। खास गरी हामी मन्त्रालयले यो वर्ष के गर्यो, अर्को वर्ष के गर्दैछ भन्ने कुरामा फोकस हुन्छौँ र बजेटमा अलिक केन्द्रित हुन्छौँ र बजेट सँगसँगै बजेटमा कोरोनालाई कसरी एडजस्ट गरिँदैछ, खास गरी जे चाहिँ महामारी आउँदा पनि प्रभावित हुन्छ किसान नै हो, कृषि मूल्य श्रृङ्खला नै हो, जस्तोसुकै अवस्थामा चाहिँ पनि चाहिने कृषि नै हो। भोलिदेखि काठमाडौँमा खाद्यान्न पसलै नखुल्नु भन्नेसम्म चाहिँ आएको छ, तर खान त पर्छ। त्यसले गर्दाखेरि हामीले सबैलाई चाहिने कृषि हो भन्ने कुरालाई मनन पनि गर्ने र सँगसँगै चाहिँ आज चाहिँ खास गरी हामी गण्डकी प्रदेशमै केन्द्रित भएर यो कार्यक्रम गर्दैछौँ र यहाँ उपस्थित हुनुभएका सबैले त्यसमा केन्द्रित भएर आफ्ना विचारहरू छोटो मिठो तरिकाले, अब समय त पुग्दैन, फेरि लामो हुन थाल्यो भने पट्यार लाग्छ। हामी प्रत्यक्ष प्रसारण छौँ। हाम्रो यो कार्यक्रमको चाहिँ अफिसियल मिडिया पार्टनर halokhबर.com छ। हलो जोत्ने हलो, स्पष्टीकरण दिनुपर्छ हाम्रो मनोजजीलाई जहिले, जोत्ने हलोलाई हलो भन्ने हो। र कृषिको चाहिँ मिडिया भएर उहाँले त्यसरी गर्नुभयो र उहाँ हामी बोर्ड मेम्बर पनि भएको नाताले हामी चाहिँ सँगसँगै यो कार्यक्रम गर्दैछौँ। यहाँहरू अतिथिलाई पुनः स्वागत गर्दै यहाँ कार्यक्रममा चाहिँ एकदम सक्रिय सहभागितालाई अनुरोध गर्दै सुरेशजीलाई यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद किरणजी। अब यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गरिरहेको छु। सुरुमा यो गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को लागि के कस्तो बजेट तयारी गरिराखेको छ, के कस्तो कार्यक्रमहरू तयार पारिँदैछ, के कति सिलिङ छ, कति सिलिङ तोकिएको छ, कहाँ कहाँ के कस्तो बजेट राखिएको छ र किसानमुखी कतिको छ, व्यवसायमुखी कतिको छ, त्यसमा आन्तरिकरण, आधुनिकीकरण लगायतका कार्यक्रमहरू के कस्ताहरू बनाएका छन्, त्यसको बारेमा जानकारी गराइदिनको लागि डाक्टर ग्रीष्म न्युपाने सरलाई आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले छोटो प्रस्तुति प्रस्तुत गर्न चाहिँ अनुमति चाहे। मेरो स्क्रिन सेयरलाई चाहिँ डिसेबल छ, एबल गराइदिनु होला। हजुर सर, अब ट्राई गर्नुस् त। मेरो स्क्रिन डिस्प्ले भइरहेछ? छैन सर। छैन। तपाईले स्क्रिन सेयर गर्नुभयो हुन्छ, आफैले गर्नु मिल्छ तपाईले। हैन, होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनिरहेछ, त्यहाँबाट डिसेबललाई चाहिँ तपाईलाई पोस्ट बढ्दैको छ तपाईलाई। हजुर, तपाईँ पोस्ट हुन्छ सर, तपाईलाई हुन्छ, तपाईँ चलाउँदा गर्नु न। डिस्प्ले भयो सर अहिले? भएको छैन। हजुर, मेरो स्क्रिन हजुर टुलबारमा डिस्प्ले भयो। मैले स्क्रिन सेयर गरिरहेको छु तर भइरहेको छैन सर। हजुर, अहिले आयो। अहिले डिस्प्ले भयो सर? भयो है, म अगाडि बढाउँ है त। मान्य मन्त्रीज्यू, प्रदेश नीति तथा योजना आयोगका मान्य उपाध्यक्षज्यू, श्रीमान सचिवज्यू, कृषक वर्गको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्तरका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कृषि विज्ञ, कृषि उद्यमी तथा कृषि व्यवसायज्यूहरू र यस कार्यक्रमका आयोजक अनाज र कृषि पत्रकारितासँग सम्बन्धित पत्रकारज्यूहरू, गण्डकी प्रदेशले आगामी आर्थिक वर्ष लक्ष्य गरेका केही कार्यक्रमहरू प्रस्ताव गर्न चाहेका केही कार्यक्रमहरूको बारेमा म यहाँहरूसँग छोटो प्रस्तुतिकरण अगाडि बढाउन चाहन्छु।
अहिले स्क्रिनमा डिस्प्ले भइरहेको छ हाम्रो कार्यक्षेत्र गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू रहेका छन् र हामीसँग तराईको जिल्ला एकदम न्यून, मध्यपहाडी क्षेत्र र हिमाली क्षेत्रका जिल्लाहरू चाहिँ रहेका छन् र खास गरेर हाम्रो मन्त्रालयसँग हाम्रो मन्त्रालयमा चाहिँ र मन्त्रालय मातहतमा 34वटा कार्यालयहरू रहेको छ। यी कार्यालयहरू मार्फत हाम्रा कार्यक्रमहरू कार्यान्वयन हुनेछन् र मन्त्रालयको मातहतमा एउटा सहकारी रजिस्ट्रारको कार्यालयको छ। त्यसै गरेर चाहिँ 2वटा निर्देशनालयहरू, कृषि विकास निर्देशनालय एउटा र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय एउटा गरेर 2वटा निर्देशनालय रहेको छ। कृषि विकास निर्देशनालय अन्तर्गत कृषि तालिम केन्द्र एउटा, प्रयोगशालाहरू 3वटा, बागवानी स्रोत केन्द्र एउटा, व्यावसायिक कृषि विकास केन्द्र एउटा र कृषि विकास स्रोत केन्द्र एउटा। त्यसै गरेर 11वटा जिल्लामा चाहिँ हरेक जिल्लामा एउटा कृषि ज्ञान केन्द्र गरेर 11वटा जिल्लाहरू रहेको छ भने पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत एउटा तालिम केन्द्र, एउटा मत्स्य विकास केन्द्र र 11वटै जिल्लामा भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र 11वटा गरेर मन्त्रालय मातहत कुल 34वटा चाहिँ कार्यालयहरू रहेका छन्। र यो बजेट सम्बन्धी विवरण हेर्दा हाम्रो यो चालु आवमा हाम्रो बजेट प्रदेश सरकारको स्रोततर्फबाट 2,80,03,06,000 र सङ्घीय सशर्त अन्तर्गत 34,27,00,000 र विशेष अनुदानमा 4 करोड गरेर कुल 3,18,30,06,000 बजेट विनियोजन भएको थियो। र आगामी आर्थिक वर्ष 78-79 को चाहिँ हाम्रो चाहिँ अनुमान अहिले प्रदेशमा केही मन्त्रालयहरू थप भएको कारणले गर्दा सिलिङ पनि फेरि रिभिजिट हुने रहेको छ, जसले गर्दा चाहिँ हाम्रो प्रदेश सरकारको स्रोततर्फ चाहिँ चालु आवमा गत आवको भन्दा सामान्य हेरफेर हुने र सम्भवतः केही मन्त्रालयहरू थप भएका कारणले केही बजेट कम हुन सक्ने सम्भावना रहेको छ। र हामीले मन्त्रालयमा विभिन्न चरणमा हामीले छलफलहरू गरेका छौँ। यी छलफलहरूमा केही कार्यक्रमहरू मुख्य कस्ता कार्यक्रमहरू हामीले प्रस्ताव गर्ने भनेर ती कार्यक्रमहरूलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। खास गरेर यो 3 तहको सरकारहरू भइसके पछाडि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूमा चाहिँ यो काममा डुप्लिकेसन नहुने गरेर कार्यक्रमहरू तर्जुमा गर्नेतर्फ हामी त्यसमा लागेका छौँ। खास गरेर चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदन त्यो अन्तर्गत रहेर प्रदेशका अधिकार क्षेत्रका विषयहरूमा फोकस रहेर चाहिँ कार्यक्रम तर्जुमा गर्नुपर्छ र यसमा चाहिँ स्थानीय तहले गर्ने कामसँग र नेपाल सरकारले गर्ने कामसँग पनि डुप्लिकेसन नहुने गरी प्रदेश स्तरका कार्यक्रमहरू तर्जुमा गर्नेतर्फ मन्त्रालय अग्रसर रहेको छ। र म केही कृषितर्फ आगामी आर्थिक वर्षमा कृषितर्फ मन्त्रालयले प्रस्ताव गर्ने मुख्य कार्यक्रमहरू यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। यो मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रम रहेको छ। यो चाहिँ हरेक स्थानीय तहका, गण्डकी प्रदेशमा 50वटा स्थानीय तह रहेका र हरेक स्थानीय तहमा कम्तीमा एउटा नमुना गाउँहरू चाहिँ नमुना गाउँ कार्यक्रम सञ्चालन गर्ने गरी यो कार्यक्रम अगाडि बढेको छ। र 2वटा स्थानीय तहहरूमा 2वटा गाउँहरू छनौट भएको कारणले 85 स्थानीय तहमा कुल 87 गाउँहरू चाहिँ यो कार्यक्रम कार्यान्वयन भएको छ र अर्को वर्ष पनि यो कार्यक्रमले निरन्तरता पाउनेछ। त्यसै गरेर कृषितर्फ यो खाद्यान्न बालीहरूको चाहिँ बीज वृद्धि कार्यक्रम, खास बिउमा चाहिँ हामी खाद्यान्न बालीहरूको बिउमा आत्मनिर्भर नभएका कारणले धेरै जसो आयातित बिउहरू प्रयोग गर्ने, त्यस्ता बिउहरू चाहिँ प्रयोग गर्दा हामीले पटक कतिमा चाहिँ मकैमा घोगा नलाग्ने, धानमा बाला नलाग्ने यस्ता विभिन्न समस्याहरू चाहिँ किसानले झेल्नु परेको छ। र यस्तो समस्या नआओस् र हाम्रो प्रदेशलाई आवश्यक पर्ने बिउ हामी प्रदेशभित्र नै क्रमिक रूपमा उत्पादन गर्दै जानुपर्छ र बिउमा आत्मनिर्भर हुनुपर्छ भन्ने उद्देश्यका साथ खाद्यान्न बालीहरूको चाहिँ बीज वृद्धि कार्यक्रमहरूलाई हामीले प्राथमिकता साथ कार्यान्वयन गर्ने योजनामा बनाएका छौँ। त्यसै गरेर चाहिँ बिउ उत्पादन सँगसँगै बिउ प्रशोधन केन्द्रहरूको चाहिँ स्थापना गर्ने कार्यक्रमहरू पनि रहेको छ। र त्यसै गरेर चाहिँ विशेष बाली प्रबन्धन कार्यक्रमहरू भनेर यो जिल्ला अनुसार कुन बाली छनौट गर्ने भनेर जिल्लाको पोटेन्सियलिटी अनुसार फरक बालीहरू रहेका कारणले कुन बाली कुन जिल्लामा भन्ने कुरा मैले यहाँ उल्लेख गरिनँ। यो जिल्ला अनुसार फरक रहेका हुन्छन्। हरेक जिल्लामा चाहिँ त्यो जिल्लाको प्राथमिकता प्राप्त बालीहरू के हो भनेर पहिचान भएका छन्। ती बालीहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि विशेष बाली प्रवर्धन कार्यक्रम भनेर यो कार्यक्रमलाई समावेश गरिएको छ। त्यसै गरेर यो साना व्यावसायिक फर्म, कृषि व्यवसायमा व्यवसायीकरणका लागि उन्मुख रहेका साना व्यावसायिक फर्महरूको चाहिँ स्थापना तथा विस्तार सम्बन्धी कार्यक्रमलाई पनि प्राथमिकता साथ समावेश गरिएको छ। त्यसै गरी यो बाँझो जग्गामा हामीले अलिकति यो बाँझो जग्गाको लगत पनि राष्ट्रिय स्तरमा नै रहनुपर्ने हो, तर हामीले प्रदेश स्तरमा पनि यसको लगत राख्न
चाहिँ हामीलाई निकै कठिन भइरहेको छ। यो लगत चाहिँ यसलाई र बाँझो जग्गामा चाहिँ खेती गर्नको लागि चाहिँ खेती गर्न चाहने चाहिँ व्यवसायीहरूलाई बाँझो जग्गा खेतीमा उपयोगमा ल्याए बापत चाहिँ त्यसलाई प्रोत्साहन गर्ने सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ समावेश गरेका छौँ। त्यसै गरेर चाहिँ यो क्षेत्रफलको आधारमा तरकारी उत्पादन प्रोत्साहन कार्यक्रम भनेर कुनै जसले तरकारी उत्पादनको चाहिँ अहिले जति गरिरहनु भएको छ, मानौ 2 रुपैयाँमा गरिरहनु भएको छ, उहाँले क्षेत्र विस्तार गरेर 4 रुपैयाँ 5 रुपैयाँ 6 रुपैयाँ यसरी क्षेत्र विस्तार गर्न चाहनुभयो तरकारी उत्पादनका लागि भने त्यो क्षेत्र विस्तार गरे बापत चाहिँ त्यो क्षेत्रफलको आधारमा चाहिँ प्रोत्साहन गर्ने कार्यक्रमहरू चाहिँ समावेश भएका छन्। त्यसै गरेर चाहिँ यो चक्लाबन्दी गरिएका स्थानहरूमा कृषि उत्पादन प्रदर्शन कार्यक्रम खास गरेर चाहिँ यो जग्गाको जुन हाम्रा सासाना खण्डमा खण्डित भएका जग्गाहरूलाई ठुलो ब्लकिङ गरेर त्यसमा व्यावसायिक कृषि उत्पादन सुरु गर्नका लागि हामीले भूमि यो चाहिँ चक्लाबन्दी कार्यक्रमको चाहिँ सुरुवात गरेका थियौँ। त्यो चक्लाबन्दी भएका स्थानहरूमा चाहिँ कृषि ठाउँ हेरेर कहीँ यो यान्त्रिकीकरण सहित व्यावसायिक हिसाबले चाहिँ कृषि उपज उत्पादनको लागि चाहिँ प्रदर्शनी गरेर डेमोन्स्ट्रेट गर्ने कार्यक्रम पनि हामीले चाहिँ राखेका छौँ। त्यसै गरेर चाहिँ यो प्राङ्गारिक मल उत्पादन चाहिँ घर घरमा प्राङ्गारिक मल उत्पादन ताकि किसानहरूले चाहिँ भकारो सुधार गर्ने, मल मूत्र कलेक्सन गर्ने, त्यसलाई चाहिँ लिक्विड झोल मलको रूपमा प्रयोग गर्ने र मल खाद व्यवस्थापन गरेर मलको चाहिँ मलमा भएका बिरुवाका खाद्य तत्त्वहरू चाहिँ लिचिङ भएर अथवा इभापोरेट भएर लस हुन नसकोस् र त्यसलाई चाहिँ किसानले राम्ररी कम्पोस्टिङ गरेर फेरि चाहिँ कृषि उपज उत्पादनमा उपयोग गर्न सकुन् भन्ने उद्देश्यका साथ यो घर घरमा प्राङ्गारिक मल उत्पादन कार्यक्रम चाहिँ सञ्चालन गरिनेछ। त्यसै गरेर यो व्यावसायिक खेतीका लागि अनुदानमा चाहिँ प्राङ्गारिक मल वितरण गर्ने कार्यक्रम पनि यसलाई चाहिँ समावेश गर्ने उद्देश्य रहेको छ। खास गरेर देश चाहिँ यो रासायनिक मलहरूमा आत्मनिर्भर नभएको र देशले पनि रासायनिक मलमा पनि छ, जसले गर्दा चाहिँ लामो समयसम्म रासायनिक मलको प्रयोगका कारण माटोको चाहिँ गुणस्तरमा चाहिँ कमी आउन सक्ने सम्भावनाहरू रहेको र बिस्तारै चाहिँ प्राङ्गारिक खेतीतर्फ उन्मुख हुनुपर्छ र त्यसका लागि चाहिँ अहिलेबाट नै यो प्राङ्गारिक मलको उत्पादन र उपयोगलाई चाहिँ प्राथमिकता साथ किसानले यसलाई उपयोग गरून् भन्ने उद्देश्यले यो कार्यक्रम ल्याइएको छ। त्यसै गरी यो स्याउ विशेष कार्यक्रम भनेर गण्डकी प्रदेशका उत्तरी क्षेत्रका मनाङ र मुस्ताङ जिल्लाहरू स्याउ उत्पादनको लागि आफैमा चिरपरिचित छन्। त्यसै गरी यो गोर्खाका केही उत्तरी क्षेत्र, त्यसै गरेर बागलुङको उत्तरी क्षेत्रमा पनि चाहिँ यो स्याउ उत्पादनको चाहिँ ट्रायल भइसकेको छ। ती क्षेत्रहरूमा पनि स्याउ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामीले उच्च घनत्व प्रविधिमा आधारित स्याउ चाहिँ खेती गर्ने कार्यक्रम सामान्यतः यो हाम्रो परम्परागत खेतीमा एक रोपनी क्षेत्रफलमा 12 देखि 15वटा स्याउका बिरुवाहरू अटाउन सक्छ भने यो उच्च घनत्व प्रविधिमा आधारित स्याउ खेतीमा चाहिँ एक रोपनीमा 50 बिरुवाहरू उत्पादन गर्छ र यो 5-7 वर्ष भइसके पछाडि एउटै बिरुवाबाट चाहिँ औसतमा हामी चाहिँ बिरुवा हेरेर 25 देखि 35 केजीसम्म प्रति बोट उत्पादन लिन सक्ने भएको कारणले एकदम प्राथमिकताका साथ यो हामीले चाहिँ राष्ट्रिय योजना आयोगमा विशेष कार्यक्रमको रूपमा चाहिँ प्रदेश सरकारले यो आयोजनालाई पेश गरेको थियो। त्यहाँबाट स्वीकृत भए अनुसार चाहिँ स्याउ विशेष कार्यक्रम भनेर सञ्चालन गरिने यो क्रमिक रूपमा रहेको छ। यस्तै किसिमको अर्को कार्यक्रम हामीले चाहिँ यो स्याउ तथा अर्को शीतोष्ण चाहिँ फलफुलहरूमध्ये चाहिँ यो ओखर र खुर्पानीको पनि प्रवर्धनका लागि हामीले विशेष कार्यक्रममा चाहिँ प्रस्ताव पेश गरेका छौँ। राष्ट्रिय योजना आयोगबाट त्यो स्वीकृत भयो र नेपाल सरकारको बजेट आउने क्रममा त्यसका लागि चाहिँ बजेट विनियोजन भएर आयो भने ती कार्यक्रम पनि थप हुने बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो पशुपक्षीतर्फ बिमा बिमामा कृषितर्फका बालीहरूमा कृषि बिमाप्रति आकर्षण चाहिँ न्यून रहेको पाइएको र यो कृषि बिमामा नेपाल सरकारबाट 75% बिमाको प्रिमियममा 75% अनुदान दिने व्यवस्था छ र यो कृषि बिमालाई प्रवर्धन गर्नको लागि र गण्डकी प्रदेशमा कृषि बिमा निःशुल्क बनाउनको लागि बिमा प्रिमियममा लाग्ने जुन किसानले अहिलेसम्म यो तिर्नु परेको यो चालु आमा पनि यो किसिमको कार्यक्रम छ भने अर्को वर्ष पनि हामीले चाहिँ यसलाई 25% अनुदान थप अनुदान उपलब्ध गराउने कार्यक्रमलाई चाहिँ निरन्तरता दिनेछौँ। त्यसै गरेर यो कृषि उपजहरूको चाहिँ प्रशोधन उद्योग स्थापना गर्नको लागि जस्तै हाम्रो गण्डकी प्रदेशमा अलैँची अदुवाको उत्पादन यस्तो राम्रो छ। यस्ता चाहिँ
यो निर्यात योग्य चाहिँ कृषि उपजहरूको त्यस्तो चाहिँ प्रशोधन उद्योगहरू स्थापना गर्नको लागि सहयोग गर्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरेर चाहिँ यो ग्रामीण कृषि उद्यम प्रवर्धन कार्यक्रम भनेर ग्रामीण स्तरमा साना किसानहरूले जस्तै उदाहरणको लागि कसैले चाहिँ साग खेती लगाएर गुन्द्रुक उत्पादन गरेर प्रशोधित वस्तुको रूपमा बिक्री गर्न सक्नुहुन्छ, मसौरा उत्पादन गर्न सक्नुहुन्छ। यस्ता किसिमका चाहिँ सासाना उद्यमहरू जुन ग्रामीण स्तरमा सञ्चालन गर्न सकिन्छ त्यस्ता उद्यमहरू विकास गर्नको लागि पनि सहयोग गर्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरेर यो मौरी व्यवसाय प्रवर्धन गर्ने, तरकारी तथा फलफुलका बिरुवा हामीले प्राथमिकताका साथ यसलाई कार्यान्वयन ल्याउँदैछौँ र साथसाथै यो साना सिँचाइहरूको चाहिँ ठुला सिँचाइ आयोजनाहरू भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्ने भए पनि साना सिँचाइका पूर्वाधारहरू विकास गरेर कृषिमा चाहिँ यो सिँचाइ चाहिँ यसमा अन्तर्निहित यसमा नङ्ग्र मासु जस्तै चाहिँ सम्बन्ध रहेको विषय भएको कारणले यो साना सिँचाइ पूर्वाधारहरू विकास गर्ने कार्यक्रम पनि हामीले प्राथमिकताका साथ कार्यान्वयन गर्ने योजना बनाएका छौँ। त्यसै गरी चाहिँ यो पशुपक्षीतर्फ यो चालु आवबाट यो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। पशुमा पूर्ण खोप कार्यक्रम भनेर खास गरेर यो गाई भैँसीमा लाग्ने खोरेत रोग, भ्यागुते रोग र चरचरे रोग विरुद्ध, त्यस्तै गरेर यो भेडा बाख्रामा लाग्ने पिपिआर रोग विरुद्ध, बङ्गुरमा लाग्ने बङ्गुरको हैजा विरुद्ध र कुकुरमा लाग्ने रेबिज रोग विरुद्ध चाहिँ हरेक स्थानीय तहका 100% त्यहाँको चाहिँ सेन्सस नै गरेर एनिमलको चाहिँ पशुहरूको चाहिँ सेन्ससबाट तथ्याङ्क लिएर सबै पशुहरूलाई चाहिँ यी रोगहरू विरुद्ध त्यो भित्रका त्यो स्थानीय तहमा भएका सबै पशुहरूलाई यो रोग विरुद्ध चाहिँ खोप लगाउने गरेर र त्यो चाहिँ स्थानीय तहलाई पूर्ण खोपयुक्त पशुको पूर्ण खोपयुक्त चाहिँ स्थानीय तह घोषणा गर्ने गरी हामीले चाहिँ कार्यक्रम कार्यान्वयन ल्याएका छौँ। यो आर्थिक वर्षबाट यो कार्यक्रम सुरु भएको हो। आगामी आर्थिक वर्षमा आउने आगामी वर्ष हामी कम्तीमा 15वटा स्थानीय तहहरूलाई चाहिँ पशुको पूर्ण खोपयुक्त पालिकाको रूपमा स्थानीय तहको रूपमा चाहिँ घोषणा गर्ने कार्यक्रम पनि समावेश गर्नेछौँ र यो आर्थिक वर्षमा गत आर्थिक वर्षका 15 प्लस यो आर्थिक वर्षमा कम्तीमा 15 गरेर चाहिँ थप गरेर कम्तीमा 30वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्ने योजना रहेको छ। त्यस्तै गरेर यो उत्पादनमा आधारित प्रोत्साहन भनेर हामीले गत यो चालु आवबाट नै यो दुधमा चाहिँ दुध उत्पादनमा चाहिँ प्रोत्साहन दिने, किसानले फर्मल मार्केटिङ नेटवर्कमा चाहिँ दुध बिक्री वितरण गर्दाखेरि प्रति लिटर दुधमा ₹2.50 चाहिँ किसानलाई चाहिँ उत्पादन गरे बापत प्रोत्साहन भनेर चाहिँ प्रोत्साहन अनुदान उपलब्ध गराउने कार्यक्रम रहेको छ। त्यस्तै गरेर चाहिँ पशुपक्षीको बिमा शुल्कमा पनि 25% चाहिँ बिमा प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने कार्यक्रम रहेको छ। त्यसै गरेर चाहिँ यो सानो व्यावसायिक फर्म स्थापना तथा विस्तार सम्बन्धी कार्यक्रम रहेको छ र यो पशुपक्षीहरूको चाहिँ पकेट विकास गर्ने, मत्स्य पोखरीहरूको विस्तार गर्ने र भैँसी विकास कार्यक्रम भनेर खास गरेर चाहिँ यो भैँसी चाहिँ मासुमा पनि प्रयोग हुने कारणले गर्दा लैनो भइन्जेलसम्म दुध खाने र बकेर नभएपछि अब खारो रहन थालेपछि त्यसलाई कटाइमा दिने भएका कारणले गर्दाखेरि चाहिँ यो हाम्रै प्रदेशभित्र चाहिँ यो पाडी बाछीहरू चाहिँ यो पाडी हुर्काउने प्रचलन कम भएको र वर्षै पछि अथवा हामीले अहिले पनि देख्न सक्छौँ प्रतिदिन चाहिँ लगभग 80-90वटा भैँसी चाहिँ गण्डकी प्रदेशभित्र चाहिँ दुहुना भैँसीहरू प्रतिदिन त्यति दरमा भित्रिरहेको कारणले गर्दा यो उन्नत नस्लका पाडी बाछी हुर्काउनको लागि प्रोत्साहन पनि गरिएको छ। त्यसै गरेर चाहिँ यो मासु व्यवसायसँग सम्बन्धित रहेर र यो ब्रोइलरको चाहिँ अथवा मासुजन्य वस्तुहरूको चाहिँ मध्ये पनि खास गरेर कुखुराको मासुमा चाहिँ यो मूल्यमा बजार मूल्यमा प्रति केजी बजार मूल्यमा चाहिँ एकदम उतार चढाव आइरहने, कहिले कहिले किसानहरूले चाहिँ एकदम सस्तोमा बेच्नुपर्ने, कहिले धेरै चाहिँ महँगो पर्न आउने, यस्तो भएको कारणले त्यसलाई स्टेबिलिटी कायम गर्नको लागि बढी उत्पादन भएको बेलामा त्यसलाई चाहिँ मासु प्रशोधन गरेर कोल्ड रुममा स्टोर गर्ने र न्यून उत्पादन भएको बेला त्यसलाई फेरि बजारमा ल्याएर एक किसिमको चाहिँ बजारमा स्टेबिलिटी कायम गर्नको लागि यो कोल्ड रुमहरू स्थापना गर्ने कार्यक्रमहरू चाहिँ समावेश गरिएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो गण्डकी प्रदेशमा एउटा उदाउँदो ठाउँ छ। हाम्रो यो चाहिँ वैदेशिक रोजगारीबाट फर्केका केही साथीहरूले आएर चाहिँ यहाँ बाख्रा बोयरको चाहिँ एकदम राम्रो स्रोत केन्द्र सञ्चालन गर्नु भएको छ र त्यो चाहिँ बोयरको स्रोत केन्द्रमा चाहिँ बोयर चाहिँ खरी बाख्राको चाहिँ क्रस गरेर चाहिँ यो
त्यसबाट उत्पादन हुने सन्ततिहरूमा चाहिँ बोयरका क्यारेक्टरहरू स्टेबलाइज चाहिँ गर्ने गरेर एउटा अनुसन्धानमा आधारित बाख्रा विकास कार्यक्रम भनेर चाहिँ यो भानुमती बाख्रा विकास कार्यक्रम हामीले सुरुवात गरेका छौँ। यसलाई पनि निरन्तरता दिने कार्यक्रम छ। त्यसै गरेर गण्डकी प्रदेशका चाहिँ रैथाने पशुहरू चाहिँ को प्रवर्धन तथा संरक्षण गर्ने कार्यक्रम रहेको छ। त्यसमा चाहिँ अब गण्डकी प्रदेशमा मात्रै पाइने लुलु गाई छ। त्यस्तै गरेर चाहिँ यो गण्डकी रिभर बेसिन भनेको चाहिँ यो लिमे पार्कोटे भैँसीको चाहिँ उद्गम स्थल हो। अब यो भैँसीहरू लोप भएर जाने स्थिति अथवा लोप हुने स्थितिमा छैन, तर सङ्ख्या वर्षेनी घट्दो क्रममा छ। त्यसकारणले यिनीहरूको चाहिँ संरक्षण सम्वर्धन गर्न जरुरी छ। त्यस्तै गरेर चाहिँ खरी बाख्रा पनि चाहिँ एकदम गण्डकी प्रदेशको चाहिँ प्रायोरिटी चाहिँ के अरे यो पशुभित्र पर्छ। त्यस्तै बरुवाल भेडा होइन, च्वाचे र हुर्रा बङ्गुरहरू चाहिँ यो हाम्रो हुर्रा बङ्गुर चाहिँ नवलपरासीमा पूर्वी नवलपरासीमा मात्र हो र च्वाचे चाहिँ हाम्रो पहाडी क्षेत्रहरूमा पनि चाहिँ यो पालिने भएको कारणले यस्ता रैथाने पशुहरूको प्रवर्धन सम्बन्धी कार्यक्रमहरूलाई पनि प्राथमिकताका साथ समावेश गर्ने अथवा प्रस्तावमा चाहिँ आगामी वर्षको बजेटमा चाहिँ प्रस्ताव गरिने बेहोरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो यो भूमि व्यवस्थाको क्षेत्रतर्फ चाहिँ जग्गा चक्लाबन्दी कार्यक्रम यो गण्डकी प्रदेशको एकदम सफल कार्यक्रमको रूपमा लिएको छ। यसमा हामीले चाहिँ 2 आर्थिक वर्षमा गरेर लगभग 5,000 रोपनी चाहिँमा यसलाई चाहिँ चक्लाबन्दी कार्यक्रमलाई चाहिँ सफलतापूर्वक कार्यान्वयन गरिसकेका छौँ। त्यसै गरेर चाहिँ यो ग्रामीण एकीकृत बस्ती विकास कार्यक्रम भनेर ग्रामीण स्तरमा चाहिँ एकीकृत हिसाबले बस्ती विकास गर्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरेर चाहिँ यो कित्तानापी नक्सामा सार्वजनिक बाटो चाहिँ अद्यावधिक गर्ने, जसले गर्दा चाहिँ सहरी क्षेत्रमा यो अझ ठुलो समस्याको रूपमा रहेको छ। राज्यलाई राजस्वमा पनि धेरै ठुलो चाहिँ घाटा लागेको अवस्था छ, किनकि ठुलो मूल्यमा चाहिँ किनबेच भइरहेका जग्गाहरूमा पनि चाहिँ त्यो सार्वजनिक बाटो अद्यावधिक नभएको कारणले बाटो नभए चाहिँ गरेर रजिस्ट्रेसन पासहरू भइरहेको छ। त्यस कारणले चाहिँ यो सार्वजनिक बाटो अद्यावधिक गर्न सक्ने हो प्रदेशका चाहिँ ठुला सहरी क्षेत्रमा भन्ने हो भने यसले चाहिँ यो राजस्वमा चाहिँ अत्यधिक वृद्धि गर्ने भएको कारणले यो कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयन ल्याएको छ। त्यसै गरी यो त्यसको चाहिँ रिफरेन्सको रूपमा चाहिँ कन्ट्रोल पोइन्टहरू चाहिँ ठाउँ ठाउँमा स्थापना गर्ने कार्यक्रम पनि छ। त्यस्तै गरेर चाहिँ यो सहकारीतर्फ चाहिँ सहकारी संस्थाहरूको चाहिँ क्षमता अभिवृद्धि तथा सहकारी संस्थाहरूको नियमनसँग सम्बन्धित कार्यक्रमहरू समावेश हुँदैछन् र यो दुग्ध सहकारी संस्थाहरू मार्फत चाहिँ यो दूध सङ्कलन तथा चिस्यान केन्द्र स्थापना र सुदृढीकरण कार्यक्रमहरू सञ्चालन हुँदैछ। त्यस्तै गरेर चाहिँ कृषि सहकारीलाई चाहिँ बजारीकरणमा सहयोग गर्ने किसिमका चाहिँ कृषि सहकारीहरूले उत्पादन गरेका आफ्ना सदस्यहरूले उत्पादन गरेका कृषि उपजहरूको चाहिँ बजारीकरणमा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले बजारीकरणमा सहयोग गर्ने कार्यक्रमहरू, त्यस्तै गरेर चाहिँ एक सहकारी एक उत्पादन भनेर कृषि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरेर हालसालै हाम्रो मन्त्रालयको चाहिँ यो क्षेत्र अलिकति वृहत भएको छ, बढेको छ। पहिला हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मात्रै भन्थ्यौँ भने अहिले भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय भएको छ। गरिबी निवारणको क्षेत्रतर्फ पनि के कार्यक्रमहरू हामीले समावेश गर्नुपर्ने छ। गरिबी निवारणको विषय भनेको आफैमा चाहिँ एउटा अन्तर सम्बन्धित विषय रहेको कारणले गर्दा हाम्रा अन्य चाहिँ कार्यक्रमले पनि गरिबी निवारणमा सहयोग पुर्याउने छ भने यसलाई नै गरिबी निवारणकै क्षेत्रलाई चाहिँ फोकस गरेर के कार्यक्रमहरू अन्य सान्दर्भिक कार्यक्रमहरू के हुन्छन् भन्ने कुरा चाहिँ हाल पनि यो छलफलकै क्रममा रहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरेर चाहिँ यो कोभिडको महामारी र कृषि बजेट तथा कार्यक्रमलाई चाहिँ यसो हेर्ने हो भने हाम्रो खास गरेर चाहिँ हाम्रो अरू कार्यक्रमहरूले पनि यो धेरै कार्यक्रमहरू योसँग अन्तर सम्बन्धित छन् र सिधै यसले कति सहयोग पुर्याउँछ, पूर्ण रूपमा त्यसलाई सहयोग पुर्याउने अथवा यो कोभिड महामारीसँग जुझ्नलाई सहयोग पुर्याउने अथवा आंशिक रूपमा अथवा अलिक तटस्थ भन्ने कुराहरू चाहिँ यसलाई अरू कार्यक्रमहरूमा चाहिँ डिसेन्ट्रेट गर्न चाहिँ अलि चाहिँ कठिनै देखियो। र मैले चाहिँ यहाँहरूमा आज के सेयर गर्न चाहेँ भने यो व्यवसाय जीवन रक्षा कोष सञ्चालन भइरहेको छ गण्डकी प्रदेशमा। यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत यो कार्यक्रम छ। यसमा चाहिँ के छ भने यो व्यवसायहरूलाई चाहिँ निर्व्याजी यो कोभिडबाट प्रभावित भएको कारणले गर्दा चाहिँ निर्व्याजी कर्जा प्रवाह गर्ने यो क वर्गका वाणिज्य ब्याङ्कहरूबाट चाहिँ लिएको कर्जा, यसमा चाहिँ कृषि बाहेक अन्य विभिन्न व्यवसायहरूको पनि छ। तर कृषि व्यवसायहरूले पनि यो चाहिँ व्यवसाय जीवन रक्षा कोष कार्यक्रममा चाहिँ आवेदन दिएर त्यहाँबाट लाभ लिन सक्नुहुन्छ। यो निर्वाजी कर्जा उपलब्ध गराउने किसिमको कार्यक्रम हो र यो 50 लाखभन्दा कम वार्षिक कारोबार गर्ने कृषि व्यवसायहरूले चाहिँ योबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यो अन्य हाम्रो अन्य विभिन्न नियमित कार्यक्रमहरूमा पनि यो कोभिड प्रभावितहरूलाई प्राथमिकता दिने गरी कार्यक्रमहरू कार्यान्वयन चाहिँ गरिने गरिएको छ। खास गरेर यो कोभिडका कारण वैदेशिक रोजगारीबाट फर्केकाहरू अथवा कोभिडका कारण वैदेशिक रोजगार
रोजगारीमा जान नपाएकाहरू अथवा स्वदेशमा नै कोभिडका कारणले चाहिँ रोजगारी गुमाएकाहरूलाई चाहिँ हाम्रो अन्य विभिन्न कार्यक्रमहरूमा चाहिँ यो लाभग्राही छनौट गर्दाखेरि चाहिँ उहाँहरूलाई प्राथमिकताका साथ चाहिँ ती कार्यक्रमबाट चाहिँ लाभ लिन सक्ने गरी चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै मैले मेरो छोटो प्रस्तुति चाहिँ यही अन्त्य गर्ने अनुमति चाहे। धन्यवाद। ग्रीष्म सरले यो प्रेजेन्टेसन चाहिँ हाम्रो यसमा इनबक्समा हालिदिनु न तपाईँले ल सर। मेलमा हजुर हुन्छ। मेल हजुरलाई मेल गरेको थिएँ, त्यसमा फरवार्ड गरिदिए पनि हुन्छ। हजुर हुन्छ, हस्। धन्यवाद ग्रीष्म सर। कृषि मन्त्रालयले मोटामोटी रूपमा आगामी आर्थिक वर्षका लागि तयार पार्दै गरेको नीति तथा कार्यक्रम र बजेटको बारेमा संक्षिप्त जानकारी दिनुभयो र पक्कै पनि लाइभबाट पनि धेरैजनाले सुनिराख्नु भएको छ र यहाँ पार्टिसिपेट अरू कृषि विज्ञ, कृषिसँग सरोकार राख्ने व्यक्तिहरूले पनि सुन्नुभयो र यो कुरालाई मनन गर्नुभयो र अब हामी यही कुरालाई टेकेर मन्त्रालयले तयार गर्दै आएको यो कार्यक्रम बजेटकोलाई टेकेर नै हामी छलफल गर्छौँ र यहाँ उपस्थित भएका अतिथि विज्ञहरूलाई लागेका कुरा, दिनुपर्ने सुझाव, के गर्नुपर्छ, यो ठिक छ बेठिक छ, अब यो गण्डकी प्रदेशको कृषि कस्तो हुनुपर्छ, बजेट कस्तो हुनुपर्छ लगायतका विषयमा हामी केन्द्रित भएर कुरा गर्छौँ। यसै क्रममा कास्कीमै गण्डकी प्रदेशमै रहेर कृषि उद्यमीको रूपमा काम गर्दै आउनुभएको कृषक पनि उषा पौडेललाई आफ्नो धारणा, सुझाव, जिज्ञासा राखिदिनको लागि आग्रह गर्दछु। उषा पौडेल। ग्रीष्म सरले यो पहिले यो स्क्रिन सेयर अफ गरिदिनु न। उषा पौडेल म्याम अनम्युट गर्नु, के अरे तपाईँको साउन्ड सुनिएन। अब सुनियो। सबैजनालाई नमस्कार, धन्यवाद सरलाई। सर सुनिरहेको छ? सुनिया छ। समय दिनुभएकोमा यहाँ यो आयोजक टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो ग्रीष्म सरले अघि आगामी बजेटको लागि पनि धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ र म एउटा कृषक र म कृषक उद्यमी भएको र व्यवसायी भएको नाताले पनि थोरै कुराहरू के जोड्न चाहे भन्दा अब यो आर्थिक यो बजेटमा, कृषि बजेटमा के हुँदा चाहिँ अलिकति सहज होला अथवा कसरी काम गर्ने भन्ने कुरामा यसलाई अलिकति हामीले कृषिलाई अब कृषिलाई केलाई हामीले कृषि तरकारीलाई मात्रै फोकस गर्ने या केलाई मात्रै गर्ने भन्ने कुराहरू पनि धेरै आइरहने कुरा हुन्। यसमा चाहिँ के भन्दा पनि यसमा प्रोडक्सनलाई नै, फुड प्रोडक्सनलाई, फुड सिस्टमलाई कसरी सिस्टमेटिक तरिकाले ओभरअल लैजाने होला भन्ने कुरामा अलिकति हामीले यसलाई ध्यान दिएर नै यसलाई फुड सिस्टमलाई नै गरियो भने अलिकति सहज हुन्छ कि अलिकति सिस्टमलाई नै चेन्ज गर्नको लागि भन्ने लागेको छ। अनि हामीले उत्पादनलाई जोड दिइरहेका छौँ र उत्पादनकै क्षेत्रलाई बढी प्रायोरिटीमै दिएर बजेटहरू छुट्याइरहेका छौँ। त्यसको सँगसँगै यसलाई प्रशोधन, बजारीकरणलाई र बजारीकरण कसरी सुनिश्चितता गर्ने र यसलाई प्रशोधनतिर कसरी लैजाने र यसलाई चाहिँ निरन्तरता अगाडि लैजाने भन्ने तरिकाले हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो अलिकति सहज हुन्छ कि भन्ने मलाई लाग्छ। र अनि अहिलेको यो समय, यो परिस्थिति भनेको अलिकति अब भनेको डिजिटल रूपमा जाने बेला आइसक्यो सबै कुराहरूलाई। अब यसलाई अलिकति बजेटको कुराहरू अनुदानको तरिकाले र डिजिटली रूपमा अगाडि लयो भने पक्कै पनि सहज हुन्छ कि जस्तो लाग्छ मलाई, मेरो विचारमा। र अनि अर्को कुरा भनेको अब म किसानसँगै र बढी फिल्डमै काम गर्ने हुँदा उहाँहरूको गुनासोहरू पनि आइराख्ने कुरा हो। बजेटमा कृषितिर बजेट छुट्याउँदाखेरि अलिकति कृषकको फिल्डमै आएर उहाँहरूको स्तर हेरेर कसलाई कति के जरुरत छ कि छैन अथवा उहाँले के हो त उहाँहरूको नेसेसरी भन्ने तरिकाले नै त्यसमा बजेटहरू छुट्याउँदाखेरि अलिकति राम्रो हुन्छ कि भन्ने कुराहरू पनि धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूको मैले त्यो पनि सुन्ने राखेकै कुरा हो। त्यसरी नै हामीले बजेटलाई अलिकति छुट्याउँदाखेरि त्यसलाई अलिकति कार्यान्वयन गर्न र त्यसले चाहिँ रिजल्ट दिएको हो कि भन्ने कुरामा अलिकति सहज हुन्छ होला।
र अर्को कुरा भनेको हामीले सहुलियत रेन्टको सहुलियतको कुराहरू पनि अघि सरले पनि ग्रीष्म सरले पनि जोड्नु भएको थियो र लास्ट इयरमा पनि अलिकति सहुलियतको कुराहरू आइराखेको थियो। यो सहुलियतको कुरामा पनि अब कसरी गर्न सकिन्छ बढी किसानको लागि। अब उनीहरूको ठाउँमै हेरेर अब कोहीलाई 4 लाख 5 लाख चाहिएला, कोहीलाई अलिक ठुलै व्यवसाय गर्ने व्यक्तिहरूको लागि त अलिक ठुलै भोल्युममा नै उहाँहरूलाई बजेट चाहिन सक्छ। त्यही आधारमा त्यसरी नै कृषककै उहाँहरूकै अनुमानित रूपमा अथवा त्यसरी नै हामीले गरियो भने चाहिँ अलिकति त्यसले चाहिँ आगामी वर्षको लागि पनि रिजल्ट दिन्छ कि भन्ने लाग्छ। र अर्को भनेको साना किसान मैत्री हुनु पर्यो, किनकि हामीले ठुला व्यावसायिक भन्दा कतै हाम्रो साना कृषक दाजुभाइ दिदीबहिनीहरू त छुटिरहनु भएको त छैन भन्ने कुरालाई पनि हामीले थोरै मध्यनजर गर्यौँ भने अलिकति सहज हुन्छ कि बजेटहरूलाई गर्ने बेलामा पनि त्यो साना किसान मैत्रीमै रूपमै लान सकियो भने पनि एउटा अलिकति राम्रो हुन्छ होला। र अर्को कृषि प्रशोधनको कुराहरू भइसक्यो। र अर्को चाहिँ कति बजेट आइरहेको हुन्छ अनि त्यसलाई चाहिँ सही तरिकाले बरु के भन्छ अरे त्यसमा सदुपयोग नभइकन फ्रिज हुने स्थिति पनि कहिले आइरहेको हुन्छ। बरु त्यो बजेटलाई कसरी हुन्छ, साना किसानसँग पुर्याएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई अलिकति त्यो बजेटलाई फ्रिज हुने पैसालाई चाहिँ बरु किसानकै लागतमा बरु नयाँ युवा साथीहरू आइरहनु भएको छ अहिले कोभिडकोमा, उहाँहरूलाई नै रोजगारी दिने तरिकाले त्यो फ्रिज हुने पैसाहरूलाई बरु त्यसरी मोबिलाइज गर्दाखेरि पनि अलिकति सहज हुन्छ कि त्यसमा। र अर्को सफ्ट लोनकै कुरा धेरै मैले कृषक दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्दा उहाँहरूले सफ्ट लोन नै बढी प्रायोरिटी दिनु पर्यो। त्यो सफ्ट लोनले गर्दा नै उनीहरूलाई कस्तो हुन्छ भने त्यो लोनले मैले यति लोन लिइसकेछु भने चाहिँ त्यो रिटर्न गर्नुपर्छ, त्यो रिटर्न गर्नको लागि चाहिँ मैले मेहनत गर्छु नि त भन्ने तरिकाहरूको पनि धेरै उहाँहरूको कुराहरू चाहिँ त्यसरी आइरहेको छ। र अर्को भनेको हामीले यो गण्डकी प्रदेश एक आफैमा अलिकति प्राङ्गारिक क्षेत्रमा अलिकति अगाडि बढिरहेको छ र त्यसमा अलिकति प्राङ्गारिक क्षेत्रलाई पनि बजेट गर्दाखेरि त्यसमा रैथाने बिउ मलहरूदेखि लिएर अघि सरले मलको कुराहरू पनि गर्नुभयो, त्यसमा रैथाने बालीहरूलाई पनि हामीले कसरी जोगाइराख्ने अथवा त्यो रैथाने बिउहरूलाई कसरी जोगाइराख्ने सिडको कुराहरू पनि अघि आइरहेको थियो। त्यसमा रैथाने आफ्नै बालीहरूलाई नै कसरी गर्ने भन्ने त्यसमा पनि अलिकति हामीले चासो दिएर अगाडि बढ्यो भने पक्कै पनि राम्रो हुन्छ होला। त्यो बजेटिङहरू गर्दा त्यसरी पनि छुट्याइदिनु भयो भने सहज हुन्छ होला मलाई लागेको त्यसमा। र मेन भनेको त प्रोडक्सनलाई र अब यसलाई चाहिँ बजारीकरण कसरी गर्ने, यसलाई नै मेन फोकस चाहिँ यसैलाई नै गरेर हामीले उत्पादन मात्रै गरेर भएन, यसलाई बजारीकरणको सुनिश्चितता चाहियो। व्यवसायिकहरूले व्यवसाय गरिरहनु भएको छ भने त्यसलाई कसरी सपोर्ट गर्ने भन्नेतिर हामी त्यसरी नै लाग्यौँ भने पक्कै पनि यो सहज हुन्छ होला। र पछि फेरि पनि यसलाई टपिकहरू आयो भने जोडौँला। हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद उषा पौडेल म्यामज्यू। अब यसै क्रममा हाम्रा कृषि विज्ञ हुनुहुन्छ ईश्वरमान श्रेष्ठज्यू, उहाँले आफ्नो धारणा राख्नुहुन्छ। ईश्वरमान श्रेष्ठज्यू। यार सम्पूर्णमा नमस्कार, म चाहिँ ईश्वरमान श्रेष्ठ, मेरो घर चाहिँ गोर्खा र म कृषि विज्ञ भन्दा नि एउटा कृषिको विद्यार्थी भन्न रुचाउँछु। र मलाई ग्रीष्म सरले जुन प्रस्तुति गर्नुभयो त्यो चाहिँ धेरै राम्रो लाग्यो यो बजेटको चाहिँ, किनभने धेरै कुराहरूलाई कभर गरिएको छ, किसानमुखीदेखि लिएर कृषिमा व्यावसायिकरणसम्मको लागि होइन, यन्त्रीकरणदेखि लिएर धेरै कुराहरूलाई समेटिएको छ। र यो चाहिँ सधैँ बजेटहरू बन्दा कार्यक्रमहरू बन्दा चाहिँ धेरै राम्रै बन्ने गर्छ। तर मलाई अहिलेसम्मको मेरो अनुभवमा चाहिँ कस्तो लाग्छ भने यो रियल जसकोमा पुग्नु पर्ने हो, जो चाहिँ रियल बेनिफिसियरी हुनुहुन्छ उहाँहरू चाहिँ कोमा नपुगिसकेको हुनसक्छ। हुन त अब यो अहिले कोभिडको बेलामा चाहिँ होइन मैले यसलाई दुई तरिकाले हेर्ने गर्छु। एउटा चाहिँ जस्तो दीर्घकालीन रणनीतिहरू के बन्न सक्छ र अहिले यो अल्पकालीन जस्तो कोभिडकै बेलामा चाहिँ कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू छन्। यति बेला त होइन हाम्रो देशमा मात्रै नभए विश्वमै यस्तो कोरोनाको कारणले गर्दा धेरै कुराहरू अल्मलिरहेको अवस्था छ। नेपालमा त झन् अहिले हाम्रो बजारीकरण प्रोडक्सन नै पनि, त्यसपछि हाम्रा अहिले त कृषिको मुख्य सिजन नेपालको होइन, अघि नै पनि भन्नुभयो धानको लागि प्रमुख सिजन, इनपुटका कुराहरूमा पनि लजिस्टिकका कुराहरूमा पनि धेरै समस्या भोगिरहेका छौँ। र ती कुराहरूलाई पनि एड्रेस गर्ने तरिकाले चाहिँ हामीले जस्तो अहिले बनाउन सक्यो भने धेरै राम्रो हुन्छ। तर यसमा चाहिँ मैले अहिले देखेको के हो भने कार्यक्रमहरू राम्रो बने पनि रियल बेनिफिसियरीहरू कहाँ पुग्छन् कि पुग्दैनन्, किनभने हामीलाई त समस्या नेपालमा कृषक को हुन् भनेर नै पहिचान गर्न नसकिरहेको अवस्था छ। हामीले जस्तो कृषकको परिभाषा दिनु पर्यो भने
कसैले जब गरिरहनु भएको छ उहाँहरूको जब सिद्धियो भने त्यसपछि भोलिपल्टबाट उहाँको स्टाटस चाहिँ कृषक बन्छ वा के अरे जो चाहिँ हामीले कृषकको रूपमा हेर्नु पर्दा चाहिँ सायद कृषि नै पढेका मान्छेहरू पनि यति धेरै कम रूपमा चाहिँ कृषि पेसामै संलग्न हुनुहुन्छ होइन त्यही कारणले गर्दा पनि कृषकको आइडेन्टिफिकेसन राम्रोसँग नभएको कारणले गर्दा पनि हामीले समस्या भोगिरहेका छौँ जस्तो मैले त यो कृषकलाई पनि अब जस्तो अहिले नै भनौँ कोही विदेशबाट फर्केर आउनुभएको छ केही समयको लागि टुरिस्ट कृषक वा होइन आफ्नो एस्थेटिक पर्पजका लागि मात्रै काम गरिरहनु भएको छ जुन चाहिँ दीर्घकालीन रूपमा राम्रो हुँदैन यदि हामीले जस्तो साना कृषक नै भए जो साना कृषिबाट चाहिँ व्यावसायिकरणमा उन्मुख हुनुहुन्छ उहाँहरूलाई छानेर चाहिँ हामीले यी कार्यक्रमहरू चाहिँ इम्प्लिमेन्ट गराउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ अर्को कुरो के भयो भने जस्तो हाम्रो यो मन्त्रालय अन्तर्गत जो चाहिँ रियल इम्प्लिमेन्टेसन गर्ने निकायहरू हुन्छ उहाँहरूमा पनि कस्तो छ भने अहिले हामी प्रपोजल डेभलपमेन्ट होइन यी विभिन्न कुराहरू जुन हाम्रा कागजी प्रक्रिया छ त्यसमा पनि धेरै अल्मलिरहनु पर्ने भएको कारणले गर्दा पनि धेरैले यदि थोरै कुराको लागि भन्दा म आफै लाग्छु भनेर लागिरहनु भएको हुन्छ त्यो कारणले गर्दा पनि यो रियल इम्प्लिमेन्टेसनमा पनि समस्या परिरहेको देखिरहेको छु र अर्को कुरो चाहिँ यो जुन हामीले यो मलाई अहिले एउटा कुरो एकदम के चाहिँ राम्रो लाग्यो भने जस्तो हामी उत्पादनमा आधारित यो जुन अनुदान दिइरहेका छौँ यसले चाहिँ मलाई के लाग्छ भने रियल बेनिफिसियरी जो हुन् जो कृषि पेसामै लागेर योबाट चाहिँ होइन केही गर्छु भन्ने हुनुहुन्छ उहाँहरू चाहिँ लाभान्वित हुनुभएको हुनुहुन्छ नत्र भए जस्तो हाम्रो पहिला एकदम धेरै विकृति आइसकेको थियो प्रपोजल लेखेर जो पढ्न लेख्न जानेका मान्छे छन् उहाँहरूले मात्रै प्रपोजल लेखेर होइन यो अनुदानहरू लिने गर्नुहुन्थ्यो तर यसलाई चाहिँ यो उत्पादनमा आधारित के अरे जुन हामी ग्रान्ट सपोर्ट गर्छौँ त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ यसलाई निरन्तरता दिन सकियो भने मलाई लाग्छ यो पशुपालनमा यो दुग्ध व्यवसायमा नभए अरूमा पनि यो गर्न सकियो भने धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ अनि अर्को कुरो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यो प्रोडक्सन र मार्केटिङ वा नेटवर्किङको कुराहरू चाहिँ तालमेल नमिल्दाखेरि किनभने यो नेपालमा त हामी यो पर्फेक्ट मार्केट कम्पिटेटिभ मार्केट होइन यो अनि त्यसपछि मार्केट इन्फर्मेसनका कुराहरूले पनि जस्तो प्रोडक्सन गरिरहनु भएको छ त्यो चाहिँ जहाँ बढी डिमान्ड छ त्यहाँ नआइपुग्न सक्ने वा आए पनि यो बिचको जुन हामीले अहिले पनि भन्ने गर्छौँ यो एक्टरहरू भ्यालु चेनका एक्टरहरू लामो हुँदा उहाँहरूले चाहिँ धेरै गरिरहनु भएको छ एक वर्षभरि जसले खेती गर्नुहुन्छ जो प्रोडक्सनमा लाग्नुहुन्छ उहाँहरूको त्यो भ्यालु चेनमा सेयर काम गर्न सकियो भने पनि मलाई एकदम यो चाहिँ कस्तो भने रियल बेनिफिट जो हुनुपर्ने जो प्रड्युसर छन् उहाँहरूले चाहिँ आफ्नो यो भ्यालु चेनमा पनि होइन यो मूल्य श्रृङ्खलामा पनि आफ्नो योगदान बापतको लागत चाहिँ उहाँहरूले नि सेक्युर गर्न सक्नुहुन्थ्यो यसलाई पनि ध्यान दिएर जान सकियो भने राम्रो हुन्थ्यो र अहिले यो कस्तो छ भने हाम्रो चाहिँ किसानहरू जहिले पनि मारमा पर्ने अघि नै पनि कुरा गरियो बजारमा दुध पोखिरहनु भएको छ होइन तरकारी आफ्नो बारीहरू जोतेर तरकारी बारीमै छोड्नु भएको छ त्यसको लागि चाहिँ अब हामीले यो जस्तो इन्फर्मेसन सिस्टम मार्केटिङ च्यानललाई चाहिँ राम्रोसँग लिङ्क गराउन सकियो भने मलाई लाग्छ उहाँहरू पनि बेनिफिट हुन्थे काठमाडौँमा वा ठुला सहरहरूका कस्टमरहरूले चाहिँ धेरै पैसा तिरिरहनु भएको छ तर प्रड्युसरले पाउनु भएको छ तर प्रड्युसरले पाउनु भएको छैन वा बारीमै जोत्नु परेको छ त्यो यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूको लेभलबाट अहिले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ यो कोभिडको जुन हाम्रो यो लकडाउन भइरहेको पिरियडमा त्यसलाई चाहिँ केही हदसम्म होइन कुनै तरिकाले अल्टरनेटिभ उपायहरू चाहिँ खोजेर जोडेर गर्न सक्यो भने त्यो चाहिँ समस्या समाधान गर्न सक्छ जस्तो लाग्छ र अहिले अब म चाहिँ कोभिडसँग जोड्नु पर्दा चाहिँ अहिले चाहिँ सबभन्दा बढी समस्या भनेको जस्तो इनपुटहरूमा भइरहेको छ जस्तो किसानहरूलाई अहिले यति बेला अब धानको सिजन हुन लाग्यो बिउका कुरा हुन सक्छन् मलका कुराहरू हुन सक्छन् होइन त्यो चाहिँ हामीले समयमा पुर्याउन सक्यो भने जस्तो नेपालको जिडिपीमा धानको योगदान सबभन्दा उल्लेखनीय छ कृषिभित्र पनि होइन त्यही कारणले गर्दा एड्रेस गर्न सक्यो भने हामीलाई राम्रो हुन्छ नत्र भयो भने फेरि मलाई लाग्छ यो चाहिँ सधैँ समस्या होइन अनि त्यसपछि सबभन्दा ठुलो हुने उजागर भइरहने समस्या यो हुन्छ अब अहिले रिसेन्टली त हामीले त्यो जस्तो अब होइन मलहरूको के अरे रिप्लेसमेन्ट त गर्न सकिन्न तर दीर्घकालीन रूपमा यो फुड सेक्युरिटी किनभने अहिले चाहिँ धेरै कुराहरू जस्तो विभिन्न यो कोरोनाको कारणले गर्दा भइरहेको जब पनि पाउनु भएको छैन इन्फर्मल सेक्टरमा काम गर्नेहरूको लागि धेरै समस्या भइरहेको छ जस्तो सहरी क्षेत्रमा मात्रै नभइकन गाउँ गाउँमा पनि यसपालि त होइन कोरोनाले धेरै असर पारेको गर्न छिटो रूपमा कसरी सल्भ गर्न सकिन्छ यी कुराहरूमा नि ध्यान गयो हुँदै मलाई लाग्छ धेरै जनताहरू बेनिफिट हुने थिए
जस्तो हाम्रो गण्डकी प्रदेश त पर्यटकीय क्षेत्रको लागि पनि अति राम्रो। यसलाई चाहिँ कृषि र पर्यटन दुईटै कुरालाई बेनिफिट हुन्थे, हाम्रा कृषकहरू अझ धेरै लाभान्वित हुन सक्थे। यही कुरा राख्दै मैले अहिलेलाई बिदा भएँ। फेरि कुनै प्रसङ्ग आएछ। धन्यवाद ईश्वरमान सर। वास्तवमा महत्त्वपूर्ण प्रदेश हो पर्यटक र कृषिको लागि, र कृषिसँग पर्यटकलाई जोडियो भने झन् यो एकदमै देशकै एउटा अर्थतन्त्रमा सहयोग पुर्याउने यो प्रदेश हुन सक्छ।